एउटा भाइलाई चाहिँ साह्रै आपत परेछ, उहाँको दिदी विदेशमा हुनुहुँदो रहेछ र केही महिनादेखि त दिदी चाहिँ धेरै धर्मकर्ममा लाग्ने, अनि भाइलेलाई चाहिँ जहिले पनि यो मान्छेलाई पैसा दे, त्यो मान्छेलाई पैसा दे, यो धर्ममा यो त धर्ममा अति धेरै पहिला त आस्था थियो अरे, तर आजकल चाहिँ अति धेरै पैसा चाहिँ नि दान धर्म गर भनेर फोन गरेर भन्नुहुन्छ अरे। अनि बच्चाहरू के छ कसो छ भनेर भन्दाखेरि बच्चाहरूको चाहिँ दिदीलाई वास्ता कम लाग्न छोड्ने, बिनासम्म नि झडा सडा पर्ने, अनि राति सुत्दा पनि राम्रोसँग नसुत्ने, धेरै बोल्ने, होइन यति धेरै चाहिँ नि धर्मकर्मको लागि भगवान्को रूप नै आएको छ, यो भगवान्ले यस्तो भनेको छ, त्यो भगवान्ले यस्तो भनेको छ भनेर यति धेरै धार्मिक कुराहरू मात्र गरेको गरिरहनु भएको छ अरे कि। अनि पछि भिनाजुलाई फोन गरेर सोध्नु भएको छ के भइरहेको छ भिनाजु भनेर भन्दाखेरि भिनाजुले चाहिँ खै आजकल बच्चाहरूलाई पनि टेक केयर गरिरहेको छैन, कति कुराहरूमा चाहिँ मै अफिसबाट छुट्टी लिने गरेको छु, राति राम्रोसँग सुत्दा पनि सुत्दैन, नभएको कुराहरू देख्न थालेको छ, को को मान्छेसँग गफ गरिरहेको हुन्छ बाथरूम जाँदा पनि, अनि जबमा पनि घन्टौँ बस्छ जब गरेर पनि भगवान्को मात्रै भनेर कहाँ कहाँ पुगिरहेको हुन्छ, हुँदा हुँदा स्पिडिङ पनि टिकट पाएको पायो गाडी चलाउँदाखेरि क्या, मलाई त कस्तो डर लागिरहेछ, अब के गरेर गर्ने होला भनेर सोध्यो। अनि यो भाइले चाहिँ मलाई मेरो दिदी चाहिँ विदेशमा छ, के उपचार हुन्छ, कस्तो हुन्छ, के भएको यो अब धर्ममा हामी पारिवारिक रूपमा चाहिँ धर्ममा चाहिँ विश्वास गर्छौँ, तर यो सबै कुरा देख्दाखेरि त डर लाग्यो, कतै भिनाजु चाहिँ आत्तिएको देखाएर कतै दिदीको घर बिग्रिनु पो हो कि भनेर उहाँलाई डर लागेको भएर मलाई चाहिँ म्यासेज पठाउनु भएको। होइन कहिलेकाहीँ हाम्रो मस्तिष्कले होइन कहिलेकाहीँ हामीलाई यति धेरै स्ट्रेस भयो भने अथवा विभिन्न कारणले चाहिँ नै कुनै कुनै उमेरमा चाहिँ कहिलेकाहीँ अब मस्तिष्कमा कुनै ट्युमरहरू बोलाए गऱ्यो भने कुनै नभएको कुरा देख्ने, नभएको कुरा सुन्नेहरू त्यस्तो पनि हुनसक्छ होइन, अचानक रूपमा कुनै बेलामा चाहिँ हाम्रो बिहेभियरहरू चेन्ज भयो, हामीले हलुसिनेसन्सहरू नभएको कुरा देख्ने, नभएको कुरा सोच्ने, हेर्ने, देख्ने अथवा सुन्नेहरू भर्न थाल्यो भने चाहिँ त्यो भयो कि भनेर एकचोटि पत्ता लगाउनु पर्ने हुन्छ होइन टाउको स्क्यान गरेर। त्यो बाहेक अरू चाहिँ नै कहिलेकाहीँ जटिल खालको मानसिक रोग पो लागेको कि, कुनै डिप्रेसन ट्रिट भएन, कतै डिप्रेसन पो भएको थियो कि, अथवा बाइपोलर भन्ने हुन्छ क्या, अथवा स्किजोफ्रेनिया अथवा डेल्युजनल डिसअर्डर भनेको कुनै कुरा चाहिँ यस्तरी मान्छेले बिलिभ गर्छ कि जति जे सम्झाए पनि त्यो अर्को मान्छेले बुझ्दै बुझ्दैन त्यो कुराहरूलाई चाहिँ नि, त्यो बुझाउनै सकिँदैन, एकदमै त्यो एकदमै विक्षिप्त हुने तरिकाले हुन्छ कि, अनि उसको जीवन नै पुरै यस्तो जटिल खालको मानसिक रोग हुन्छ कि, त्यो विक्षिप्त भएर डिस्ट्रोय हुन सक्ने चान्स हुन्छ कि, पुरै नै के लाइफ होइन, एउटा हिसाबले सबै कुरा ठिक थियो, अचानक कहाँबाट हुन्छ कस्तो हुन्छ भने त्यहाँ चाहिँ नि मस्तिष्कमा कुनै कुनै खालको इम्ब्यालेन्स भयो भने के असन्तुलत भयो भने कुनै केमिकलहरूको होइन, त्यो भयो भने चाहिँ नि अब आफैसँग गफ गर्ने, आफैसँग नभएको कुराहरू एकदम शङ्का गर्ने, अर्कोसँग लागिस् भन्ने, अथवा हुन्छ सबै मान्छेले मलाई मेरो कुरा काटिरहेछ भन्ने, कोही मान्छेहरूले कतै जानु हुँदैन भनेर कोठा सोठामा कहिले काहीँ जस्तो हुन्छ नि पर्दाहरू पुरै राम्रो लगाउने, एउटा झावा पनि छिर्न नदिने टाइपको, एकदमै त्यो एकदमै शङ्का गरेर एकदमै त्यो वरिपरिको मान्छेलाई पनि एकदम उकुस ऊ आफै त तडपिरहेको हुन्छ, वरिपरिको मान्छेलाई पनि एकदमै गाह्रो भइरहेको हुन्छ क्या, त्यो पनि हुनसक्छ। अब यो ठ्याक्कै यही नै हो भन्न सकिँदैन, एक्चुली साइकाट्रिस्टलाईकोमा लगेर देखाउनु भन्नु मिराजुलाई होइन दिदीलाई, फेरि त्यो यो रोग लागिसकेको छ भने चाहिँ कहाँ आउनु त मलाई पागल भन्छ तैँले, कहाँ जान्छु म, जहाँ जाने त यस्तो यस्तो पागल डक्टरलाई हेर्न भनेर, त्यो एकदमै खालको एकदमै डिफिकल्ट उसमा जान्छ के, यो झन् डिनायलमा पनि हुन्छ नि, इन्साइट हुन्छ नि, अवेरनेस कन्सियस चेतना नै हुँदैन कि मलाई पनि हेल्प चाहिएको छ, मलाई पनि केही समस्या आएको छ भनेर भन्ने खालको पनि हुनसक्छ। अब यो बेलामा ध्वस् त चाहिँ पैसाको कन्ट्रोल लियो भने अब गाडी एक्सिडेन्ट हुने, गाडी स्पिडिङ टिकटदेखि लिएर अब बच्चाहरूलाई नेग्लेक्ट गर्ने, बच्चाहरूलाई हानि गर्न सक्ने, आफूलाई हानि गर्न सक्ने, त्यो पनि हुनसक्छ। अब कतिसम्म शङ्का पनि गर्छन् भने अर्को मान्छेले केही खाना बनाएर दियो भने बिफ मिलाएर दियो भनेर खाना पनि नखाने होइन, अर्को मान्छेले चाहिँ मलाई मार्न खोजिरहेछ अथवा कुनै भगवान्ले चाहिँ नि कतै न कतैबाट चाहिँ मलाई मेसेज पठाइरहेको छ भनेर, म भगवानै हो भनेर, भगवान्को रूपै हो भनेर पनि आफूलाई त्यसरी पनि भन्छन् होइन, त्यही भएर त्यो पैसाहरू धेरै अति धेरै पहिलाभन्दा बढी धार्मिक रूपमा गइरहेको छ, कोही यति धेरै चाहिँ नि धर्मकर्म लागिरहेको छ, जप तप गर्नलाई घन्टौँ गरेको छ, उसले पहिला गरिरहेको उसको फङ्सनिङहरू कामहरू चाहिँ नि बिस्तारै बिस्तारै त्यसमा ह्रास आउँदै गइरहेको छ, घटिरहेको छ भने चाहिँ त्यहाँ कतै अब त्यो जसलाई पनि जहिले पनि लाग्न सक्छ के यसलाई नै हुन्छ त्यसलाई नै हुन्छ भन्ने हुँदैन, पहिला अब बच्चा पाएपछि कतिको डिप्रेसन भएको थियो कि थिएन, अथवा बच्चा सानो बेलामा कुनै चोटपटक कुनै हिंसा दुर्व्यवहारको शिकार पो भएको थियो कि, परिवारमा कसैलाई त्यस्तो बाइपोलर अथवा कुनै खालको जटिल खालको मानसिक रोग थियो कि, अथवा कुनै खालको मादक पदार्थ मद्यपान अथवा अरू कुनै अम्लहरूको पनि बानी पो छ कि, यो सबै कुरा चाहिँ नि हेरेर यो साँच्चै के मस्तिष्कमा कतै केही भएको छ कि, अथवा त्यो बाइकहरू चाहिँ नि
मानसिक रूपमा भावनात्मक रूपमा नै कतै केही गडबडी भएको छ कि भनेर उपचार हुन्छ नि फेरि है, यो कुराहरूको उपचार चाहिँ नि औषधि लामो समय खानु पनि हुनसक्छ डक्टरसँग देखाएर कहिलेकाहीँ, अब चाहिँ नि हेरिकन एकचोटि डक्टर कहीँ लहरू देखाउनु भने, अनि हाम्रोमा चाहिँ यो धर्मकर्मको कुरा आउने बित्तिकै चाहिँ ए यस्तो उस्तो भनेर मैले त्यस्तो भनेको होइन, साधारण रूपमा भन्दा उसले गरिरहेको कुराभन्दा अलिकति बढी गएर अझ त्यसले यदि उसको जीवनमा को प्रक्रियामा चाहिँ रास आएको छ, त्यसलाई अवरुप्त गरेको छ, उसले गर्नुपर्ने आफ्नो फङ्सनिङहरूमा, आफ्नो व्यक्तिगत सम्बन्धहरूमा, काममा, अरू मान्छेसँग गफ गर्नेमा छ भने चाहिँ कतै यो रोगको रूपमा लिएको त छैन भनेर हेर्नु जरुरी हुन्छ। यो साँच्चैकै रोग हुन्छ तर औषधि खायो भने कन्ट्रोलमा हुन्छ, लक्षणहरू पुरै हराएर जाने होला नहोला आफ्नो ठाउँमा छ रोग नहेरिकन, तर एकचोटि चाहिँ डक्टरलाई गएर देखाउनु, जति तपाईँले कन्भिन्स गर्नु खोज्नुहुन्छ होइन क्या होइन भन्नुहुन्छ अह हुँदैन आ एउटा कसैले भनौँ न अब टिभीमा कुनै न्युज आयो अथवा केही आयो भने तिनीहरूले चाहिँ मेरो बारेमा कुरा गरेर आएछ, मलाई नै पठाएको हो त्यो न्युज अथवा मेरो लागि नै भनेको हो भने जस्तो लाग्ने के, त्यो पनि एउटा खालको चाहिँ नि शङ्का गर्ने। अर्को मेरो बुढा कतै जिममा गयो अथवा कतै गयो भने चाहिँ ल है यो कोही भाइसँग सुतेर आयो अथवा यही चोटपटक लायो भने यो योसँग छ भनेर त्यो मनमा चाहिँ नि रियालिटीमा नबसेर बाहिर बाहिर अरू अरू कुराको चाहिँ नि मस्तिष्कमा आएर यो हुन्छ नि वास्तविकताभन्दा बाहिर गएर यो कुराहरू चाहिँ उनीहरूको सोचाइ उसमा सबै भावनामा सबैमा चाहिँ नि कता कता गफर्दै एकछिन गफर्दा ठिकै छ जस्तो लाग्छ तर त्यो खस्किरहेको हुन्छ क्या, त्यो कुराहरू चाहिँ याद गरेर एकचोटि डक्टरलाई चाहिँ देखाउनु भने मैले चाहिँ तपाईँहरूको वरि वरिपरि यस्तो कोही छ केही छ भने चाहिँ जसले धेरै अझ स्पेसली यो उमेर ढल्किँदै पछि बुवामाहरूले धेरै पैसा खर्च गर्न थाल्नु भएको छ, सम्झिन अलिक कमजोर भइरहेको छ, उहाँहरूको डिसिजन हुन्छ निर्णय गर्ने क्षमता चाहिँ अलिक ह्रास आउँदै गएको छ भने चाहिँ कतै देखिन्छ कि यो रोग लाग्न लागेको हो कि कतै यो विकार आएको हो कि भनेर याद गर्नुपर्छ। यो कुराहरू चाहिँ याद गर्नु होला है।